नमस्ते। आज तपाईहरु आइदिनु भयो। कुरा चाहिँ के थियो भन्दाखेरि तपाईहरुको प्रश्न जुन चाहिँ अहिलेसम्म गोरा मोमोले जग्गा जग्गामा यो समष्टि शाखाहरुमा पोस्टरिङ गर्दैछ बिनु सुन्दासको जुन चाहिँ स्टेटमेन्टको विषयमा। यसमा हामी बोलिसकेर यता तीनजनाले स्पष्टीकरण दियो। एउटा राजु भाइले दियो, एउटा बिनु सुन्दासले पनि एउटा मिलाउनु खोजे एउटा सेकेन्ड टेलिफोनिक इन्टरभ्यूमा, अनि रोशन गिरी दाजुले पनि यसमा बोल्यो हैन। यसमा अलिकति के हाम्रो भन्नु छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो कार्डर बेस एकदमै ठुलो छ हैन। हाम्रो समर्थकहरू सबैतिर पारमा छोडेको छ। अनि यसमा चाहिँ उहाँहरु चाहिँ आजसम्म चाहिँ स्याटिस्फाइड छैन हैन। राजु बिष्टकै स्टेटमेन्ट होस्, रोशन दाजुकै स्टेटमेन्ट होस्, किन स्याटिस्फाइड छैन भन्दाखेरि कस्तो खाले स्टेटमेन्ट आयो रोशन दाजुको भन्दाखेरि चाहिँ हामीले होम मिनिस्टरको मिटिङमा समय थिएन, सो हामी एक्लै गयो भन्ने कुरा गर्यो। तर यसमा चाहिँ म स्पष्टीकरण चाहिँ के दिनु चाहन्छु जेएनएलएफ पार्टीको भन्दाखेरि तपाईहरुले होम मिनिस्टर किन क्याबिनेट मोटामोटी सबै क्याबिनेटै भेट्नु भएको छ। यसमा हाम्रो अहिलेसम्म के प्रब्लम थिएन। तपाईहरुको कन्ट्याक्ट राम्रो छ, तपाईहरु दिल्लीमा छ, छेउमा छ। तर हाम्रो चाहिँ केसमा मात्रै हाम्रो यहाँ विश्वासघात चाहिँ केसमा भएको छ भन्दाखेरि तपाईहरुको यो अफिसियल एउटा प्रेस रिलिज गरेको छ। त्यो प्रेस रिलिजमा चाहिँ तपाईहरुले स्पष्ट भन्नुभएको छ ट्राइपार्टाइट मिटिङ 15 दिनमा हुन्छ, अनि 3 पार्टी हुन्छ। त्यसमा चाहिँ गोजा मोमो 1 हैन, सेन्ट्रल र स्टेट। यसमा चाहिँ हाम्रो विश्वासघात छ, किनभने हामी यसमा चाहिँ हामी जनताको लागि आजको दिनमा यताउति कुनै खिचडी नपाकोस् भनेर हामी यो गठबन्धनमा छौं आजको दिनमा। अनि यसमा चाहिँ यो स्पष्टीकरण चाहिँ के हामी त्यो मिटिङमा आएन हैन, होम मिनिस्टरलाई भेट, प्राइम मिनिस्टरलाई भेट, तपाईहरुको कन्ट्याक्ट्स हो, त्यो हामीलाई के छैन। तर जुन चाहिँ तपाईहरुकोबाट जुन चाहिँ अफिसियल स्टेटमेन्ट आयो यो प्रेस, यो चाहिँ यो फिर्ता भएको छैन नि त। यसमा चाहिँ तपाईहरुले भन्नुपर्ने कि यो प्रेस स्टेटमेन्ट चाहिँ गल्ती भयो। 3 पार्टी मात्र हैन, तर जब होम मिनिस्टरले बोलाउँछ हामी सबै घटक दलहरु सबैजना घटक दलहरु आउँछ भने चाहिँ हामी पनि अलिकति स्याटिस्फाइड हुन्छ होला। कसको पक्षबाट चाहिँ यसलाई फिर्ता लिनुपर्ने अथवा यो माथि सेन्ट्रल लेभलमा कसले क्लियर हैन। यो प्रेस स्टेटमेन्ट तपाईको गोजा मोमो 1 ले दिएको, उहाँहरुले होम मिनिस्टरलाई भेटिसकेर एउटा प्रेस स्टेटमेन्ट स्पष्ट छ, यो पब्लिक डोमेनमा छ हैन, सोशल मिडियामा छ, छापामा आयो, सबैमा आयो। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि 15 दिनमा होम मिनिस्टरले मिटिङ बोलाउँछ। यसमा चाहिँ 3 पार्टी मात्रै हुन्छ। 3 पार्टी भनेको सेन्ट्रल, स्टेट र गोजा मोमो। त्यहाँ घटक दलको एकजनाको पनि नाम छैन। अनि यसमा चाहिँ यो प्रेस स्टेटमेन्ट चाहिँ गल्ती भयो भनेर एउटा नयाँ प्रेस स्टेटमेन्ट उहाँहरुले दियो भने कि हामीलाई जब 15 दिनमा बोलाउँछ त्यति बेला चाहिँ हामी एउटा सबै घटक दलहरुलाई इन्फर्म गरेर एउटा त्यो बनाउँछ भनेर चाहिँ उहाँहरुले चाहिँ यो स्पष्ट भन्नुपर्छ। किन प्रेस स्टेटमेन्ट निक्लेको छ, त्यो प्रेस स्टेटमेन्ट गल्ती भएको उहाँहरुले स्वीकार गर्नु पर्यो। आजसम्म के भन्दैछ रोशन दाजुले भन्दैछ हामी मिटिङमा बोलाउनु पाएन किनभने टाढो छ, यस्तो छ। मिटिङ जानुहोस् न, भोलि प्रधानमन्त्रीलाई पनि भेट्नुहोस्, केही पनि छैन। तर जब मिटिङ हुन्छ त्यति बेला चाहिँ सेन्टर, स्टेट र अल सबैजना एनजिओ जो हामीलाई सघाएको छ सबैजनाको एउटा टिम बनायो। सबैजनाको जग्गा पाउँदैन होला, किनभने होम मिनिस्टरले भन्ला 5 जना मात्रै 6 जना। तर एउटा मिटिङ राखेर हैन, एउटा जतिजनाले हामीलाई यो पालि यो एकतामा हामीलाई सघाइ पुर्याएको छ सबैको मन राख्नुपर्छ, कसैको मन दुखाउनु हुँदैन। यो जो वार्ताको यो जो कुरा छ, यो 2017 को यो फलोअप हो भन्ने जो कुरा छ, अनि 2017 मा जो वार्ताको जो कुरा थियो, आन्दोलन भएको थियो, र त्यही फलोअप हो यो वार्ता चाहिँ भन्ने चाहिँ उहाँको स्टेटमेन्ट छ। यसमा तपाईहरुको के? यसमा क्लियर कट गलत छ, किनभने हाम्रो टिम हैन, अनि विमल दाजुको टिम मिलेर त यो तपाईको यो बीजेपी को म्यानिफेस्टो लास्ट राति बनाएको हो नि त। यसमा त हाम्रो जति एउटा त्यहाँ छ हाम्रो पनि त्यही डिमान्ड हो नि त। यो गोर्खा जातिको यो छोरेको यो जात गोष्ठी हाम्रो अध्यक्ष सुभाष घिसिङले पहिलो चिठी लेखेको हो हैन। मैले तपाईसँग चाहिँ जान्नु चाहेको कुरो यो जो अहिले वार्ताको यो जो कुरा
चल्दैछ। यो चाहिँ गोजामुमु वानले भन्दैछ यो चाहिँ 2017 को ठिकै छ नि, ठिकै छ। वार्ता मैले भने त वार्ता भेट्ने कसलाई भेट्ने त्यो ठिकै छ, उहाँहरूको कन्ट्याक्ट छ, उहाँहरूले गरोस् न। तर जब उहाँहरूले पब्लिकली अनाउन्स गर्छ ट्राइपार्टाइट मिटिङ फर पर्मानेन्ट पोलिटिकल सल्युसन बोलाउँदैछ भन्दाखेरि त्यसमा चाहिँ हाम्रो कुनै घटक दल चाहिँ छोड्नु भएन नि त। कुरा बुझ्नु भएन। 17 को कन्टिन्यू हुँदैछ, होम मिनिस्टरलाई भेट्यो, नो प्रब्लम, के प्रब्लम छैन। तर जब उहाँहरूले प्रेस रिलिजमा भन्छ ट्राइपार्टाइट मिटिङ फर पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने बित्तिकै त हामी त त्यो घटक दलमा त हामी छौँ नि। तपाईँहरूको भन्नुभयो त भोलिको दिनमा जब वार्ता हुन्छ स्थायी राजनीतिक सञ्जालमाथि, त्यो वार्तामा चाहिँ जति पनि घटक दल छ उनीहरूको प्रतिनिधि सामेल हुनुपर्छ। हेर्नुहोस्, मैले के भनेको, उहाँ होम मिनिस्टरलाई भेट्दाखेरि अब यो वार्ता सुरु हुँदाखेरि हाम्रो 20-25 जना नपाउला, तर एटलिस्ट त्यसको अगाडि चाहिँ हामीले एउटा भेटघाट गरेर एउटा ओपन बनाएर को जानु सक्छ को जानु सक्दैन भनेर सबैजनाको एउटा मन राख्यो भने यो जुन चाहिँ पहिलादेखि प्रथा छ नि गोजामुमु 1 को च्याप्टर क्लोज भन्ने होइन, त्यो खाले प्रथा चाहिँ योपालि जनताले नदेखोस् न होइन। एकल काटे होइन, मै हुँ, त्यो खाले जुन चाहिँ अब 2008, 13, 17 सबैमा यो एउटा उहाँहरूको एउटा जुन चाहिँ काम गराइ छ होइन। पहिला चाहिँ सबैलाई जुटाउने, त्यसको पछि चाहिँ फेरि नजुटाउने होइन। जब उहाँहरूलाई आइपरेको छ होइन जुटाउने, त्यहाँदेखि त्यसको पछि च्याप्टरको यो प्रथा उहाँहरूले जनतालाई यो स्पष्ट गर्नु हो भने चाहिँ होइन, उहाँहरूले यस्तो खाले माने प्रेस रिलिजहरू दिएन भने चाहिँ हाम्रो गोर्खा एकता जुन चाहिँ कति राम्रो थियो। हेर्नुहोस् आजको दिनमा तपाईँहरूले पुरानो फुटेज हेर्दाखेरि सबैजनाको झन्डी एक, त्यसमा हजुर जनताको पनि त्यो छ, जनतालाई पनि मन नदुखाओस् न। रिलिज नआएसम्म सुन्दास माथिको जुन चाहिँ तपाईँहरूले उहाँको प्रतिवाद गर्नुहुन्छ उहाँको स्टेटमेन्टको, यसमा तपाईँहरूले पोस्टरिङ कार्यक्रम लगातार राख्नुहुन्छ होइन। यो हेर्नुहोस्, यो हाम्रो काडरहरू हो, जिएनएलएफ काडर बेस्ड हो होइन। हुनु अहिले हामीलाई धेरै आम जनता जो साधारण मान्छे जो चाहिँ पोलिटिक्समा वाक्कै भएको छ उहाँहरूको माया हामीले धेरै बटुल्दैछ। तर बेसिकली जिएनएलएफ इज अ काडर बेस्ड पार्टी। अनि काडरहरूको पनि त मन दुखेको छ। यहाँ त मोहन घिसिङ, अजय एडवर्ड, महेन्द्र छेत्रीको, निरज जिम्बाको मात्रै मन होइन नि त। यहाँ त काडरहरूको मन दुखेको छ। उहाँहरूले पोस्टरहरू लगातार गर्छ जबसम्म यसको यो स्पष्टीकरण आउँदैन कि यो जुन चाहिँ अगाडिको प्रेस रिलिजमा चाहिँ गल्ती भएको थियो, यो नयाँ प्रेस रिलिज हो भनेर। उहाँ प्रेस रिलिज भनेको के हो, एउटा सल्लाह गरेर त प्रेस रिलिज निक्लिन्छ। सो त्यो गल्ती भयो हजुर। एउटा कुरो मेनली जो तपाईँहरूको जो अहिले यो विरोध जो अहिले हुँदैछ त्यो स्पेसली बिनु सुन्दासलाई लिएर मात्र हुँदैछ। अनि जो जति पनि पोस्टरहरू हुँदैछ त्यो बिनु सुन्दासलाई लिएर नै हुँदैछ। जो अहिले तपाईँले भर्खरै भन्नुभयो जो रोशन गिरीको प्रेस रिलिज जो आयो त्यो माथि काहीँ उल्लेख देखा परेको छैन पोस्टरमा। भन्नु मतलब के तपाईँहरूको यो तपाईँले बार भन्नुहुँदैछ हाम्रो पार्टी क्याडर बेस्ड पार्टी भन्छ, यो नेतृत्व र क्याडर कार्यकर्ता र समर्थकहरूको यो बिचमा ग्याप जस्तो देखा पर्दैछ। हाम्रो कार्य र हाम्रो नेतृत्वको होइन ग्याप दिएको छैन। किनभने हेर्नुहोस् स्टेटमेन्ट दिनुभयो कि रोशन गिरीको प्रेस रिलिजमाथि हाम्रो आपत्ति छ, जबसम्म उसले यो कुरोले संशोधन गर्दैन तबसम्म हामीमाथि एउटा चोट छ भन्नुभयो। तर तपाईँहरूको जो क्याडर बेस तपाईँले भन्नुभयो जो अहिले पोस्टरिङ हुँदैछ त्यसमा पोस्टरिङमा यो काहीँ उल्लेख छैन र बिनु सुन्दासमाथि मात्रै पोस्टर छ। यो किन होइन, बिनु सुन्दासमाथि चाहिँ किन पोस्टर छ अनि रोशन गिरी दाजुको अगेन्स्टमा छैन, राजु विष्टको अगेन्स्टमा छैन? किनभने बिनु सुन्दासको जुन चाहिँ टेलिफोनिक कन्भर्सेसन जुन चाहिँ सार्वजनिक भयो, सबैले यो भाइरल भयो होइन, यसले चाहिँ एकदमै चोट पुऱ्याएको छ नि त। यसमा चाहिँ हाम्रो कम्पेयर गरेको छ कि हामी चाहिँ घटक दल होइन अरे, हामी चाहिँ एउटा चल्ला अरे, हामी चाहिँ कसको बाउको अन्डरमा। यो चाहिँ एउटा गोर्खा एकता फुटाउने एउटा बयानबाजी भयो नि त फोनमा कुरा। त्यसले चाहिँ हाम्रो काडर बेसहरूको चाहिँ मन दुखेको छ। तर जो नेतृत्व छ हामी जो छ हामीले क्लियरली भन्दैछौँ कि यो जुन चाहिँ प्रेस रिलिज दिएको थियो त्यो चाहिँ फिर्ता ल्याएर चाहिँ एउटा नयाँ प्रेस रिलिज जसमा कि उहाँहरूको इन्टेन्सन कुरा बुझ्नु भएन, उहाँहरूको इन्टेन्सन क्लियर हुन्छ। त्यो अगाडिको प्रेस रिलिज गल्ती भयो होइन। अनि हामी हाम्रो चिठी आएर होम मिनिस्टरको चिठी आयो भने हामी हाम्रो घटक दलहरूसँग बसिकन सबैजनाको एउटा सुझाउ बुझाउ सबैजनाको एउटा सल्लाह अनुसार हामी अगाडि बढ्छौँ भने नि वी हेभ नो प्रब्लम। तपाईँले भन्नुभयो हाम्रो क्याडर बेस पार्टी राइट, तपाईँहरूको क्याडर बेस पार्टी, तर
यहाँ एउटा के देखा पर्दैछ भने नेतृत्व र समर्थकहरू बिचमा एउटा विभाजन अलिकति फराकिलोपना देखा पर्दैछ। तपाईँले भन्नुहुँदैछ गोजामुको 1 को महासचिवको स्टेटमेन्टमाथि हामीलाई आपत्ति छ। होइन, मैले भनेको छुइनँ। मैले के भने तपाईँले उहाँको जे स्टेटमेन्ट आयो नि त्यसले चाहिँ हाम्रो मन दुखेको छ। होइन, जुन चाहिँ मिटिङ विषय जुन चाहिँ रोशन दाजुले फेरि एउटा स्टेटमेन्ट दिएर स्पष्टीकरण दियो नि, होइन, त्यो स्पष्टीकरणमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामी होम मिनिस्टरलाई भेट्दाखेरि हामी सबैजनालाई बोलाउनु सकेन, त्यसमा चाहिँ मन नदुखाइदिनु। हाम्रो मन त्यो नबोलाएर चाहिँ दुखेको होइन। त्यो प्रेस स्टेटमेन्ट जुन चाहिँ आएको थियो कि ट्राइपार्टाइट मिटिङ पर्मानेन्ट पोलिटिकलको सल्युसनको लागि चाहिँ 3 पार्टी मात्रै हुन्छ, त्यसमा चाहिँ हाम्रो आपत होइन। बिनु सुन्दासले चाहिँ नि एउटा पर्सनल अट्याक हाम्रो अध्यक्ष श्री सुभाष घिसिङमाथि, होइन, हाम्रो पार्टीमाथि, हाम्रो काडरमाथि हामी चाहिँ एउटा विमल गुरुङलाई के पो हामीले समर्थन गरेको जस्तो खाले एउटा बयानबाजी, त्यसमा चाहिँ काडरहरूको चाहिँ चोट परेको छ नि त, होइन। त्यस कारण काडरहरू यो कसले होइन यो बिनु सुन्दासलाई ठोक्नु भनेर कसले पनि भनेको छैन। उनीहरूको आफ्नो सोच विचारमा, किनभने त्यो जुन चाहिँ टेलिफोन कन्भर्सेसन आयो त्यसले सबैजनाको हाम्रो पार्टी हाम्रो जिएनएलएफ परिवारको मन दुखेको छ। त्यसमा चाहिँ उनीहरूले अब एउटा पोस्ट गरेर उहाँहरूले विरोध जनाउँदैछ, जग्गा जग्गामा हुँदैछ। मेनली कुरो जस्तो प्रकारले अहिले तपाईँहरूको समर्थक भयो अनि तपाईँहरू खुदी नेतृत्वहरूको मन दुखेको छ। यो मन यति साह्रो दुखेको हामी बुझिँदैछ कि कहीँ यसको कुनै रोकिने यसलाई बाधा यो माथि छेकथम गर्ने त्यस्तो केही देखा परेको छैन र भोलिको दिनमा यो जो तपाईँहरूको गठबन्धन छ यो माथि के यसले असर पर्ला? मैले यो बारम्बार भन्नु खोज्दैछु, फेरि म भन्छु, होइन, जिएनएलएफ एउटा अङ्ग मात्रै हो। यो ठुलो जुन चाहिँ हाम्रो भविष्यको लागि, गोर्खा जातिको एउटा भविष्यको लागि एउटा अङ्ग मात्रै हो। जिएनएलएफ यो गठबन्धनमा भएन भने पनि यो गठबन्धन अरू जो बाँकी छ उहाँहरू मिलेर गर्नु पनि सक्छ। तर हामी चाहिँ किन आजको दिनमा त्यहाँ प्रेसर पोइन्ट, किनभने यो हामीले बारम्बार देख्दैछौँ नि त। यो इतिहासमा 2007 मैले भन्दै 2008 2013 2017मा जिएमसिसी ज्याक यो जब चाहिँ दरकार छ, होइन, एक हुने जब चाहिँ अलिकति राम्रो दिनहरू आउँदैछ के हुन्छ अब कहाँ गएर के गर्ने। सो यो पालि जिएनएलएफ पार्टी अध्यक्ष हामी स्वयं जनताकोमा गएर यो पालि चाहिँ जुन चाहिँ पटक पटक तपाईँहरू झुकेको थियो, तपाईँहरू यसो भएको थियो, यो पालि जिएनएलएफ छ हामी यो हुनु दिँदैन भनेको थियो नि त। सो यसमा हामीले आवाज उठाउनै पर्छ, यसमा हामीले हाम्रो विरोध जनाउनै पर्छ। तर यो होइन कि हामी टुटाउनु इच्छा गर्छ, किनभने हामीले गर्दाखेरि जिएनएलएफले गर्दाखेरि यो गठबन्धन टुट्यो, यो गोर्खा एकता टुट्यो भने, होइन, मान्छेहरूले हामीलाई धिक्कार गर्छ नि त। तर हामीले यसमा त हाम्रो जुन चाहिँ एकल काटे हुँदैछ पहिलादेखि यो पार्टीको प्रथा, पहिलादेखि यो पार्टी अनि यो नेतृत्वको प्रथा च्याप्टर क्लोज भन्ने प्रथा चाहिँ यो पालि नदोहोरोस्। होइन, त्यो पहाडको राजनीतिज्ञहरूको भनाइ छ, उहाँहरूले भन्दै आइरहेको छ। जबकि गोजामु 1 को महासचिव र दार्जिलिङको सांसद राजु विष्टले यो माथि स्पष्टीकरण दिइसकेको छ। ती शब्द पनि उहाँहरूको यो विरोध आवाज जो तपाईँको विरोध छ निरन्तर छ र यो कतै यो गठबन्धनमा भोलिको दिनमा दरार आउने चर्किने यो सङ्केत त होइन र यसलाई के भन्नुहुन्छ तपाईँ? हुनसक्छ, अच्छा हुनसक्छ। उहाँहरूको जुन चाहिँ हाम्रो प्रति यो नीच सोच, हाम्रो प्रति यो व्यवहार, होइन, कि हामी चाहिँ चुनावको मैदानमा मात्रै एक हुने अनि हामीलाई एउटा माने चुनावमा चलाउने त्यसको चाहिँ फेक्ने, यो खालि जुन चाहिँ उहाँहरूको सोच छ। जिएनएलएफ पार्टी 2007 को जिएनएलएफ पार्टी एकदमै होइन। जनताले पनि म यो आह्वान गर्छु, यो नसोच्नुहोस् कि जिएनएलएफ पार्टी कमजोर पार्टी हो। आजको दिनमा जिएनएलएफ पार्टी बिनाइ, म यो क्लियरली भन्छु, जिएनएलएफ पार्टी बिनाइ। यो किन मैले भनेको, एउटा घमण्डसँग मैले भनेको होइन, किनभने जुन चाहिँ प्रकारको हाम्रो आम जनता, होइन, साधारण जनताले हामीलाई जुन चाहिँ प्रकारको विश्वास यो नयाँ नेतृत्वमाथि, होइन, एउटा विश्वास र आकाङ्क्षा राखेको छ, हामी ठोकेर भन्नु सक्छौँ आजको दिन जिएनएलएफ एउटा नयाँ जिएनएलएफ, बलियो जिएनएलएफ, एनर्जी भएको जिएनएलएफ अगाडि आइरहेको छ। अनि जिएनएलएफ बिनै जिएनएलएफलाई पहिला पनि यो साइडलाइन गर्नु खोज्ने
पार्टीहरूले चाहिँ कदापि नसोचे हुन्छ जिएनएलएफ बिना यहाँ के हुनेछ भनेर। हजुर, भन्नुभयो त आजको दिनमा चाहिँ दार्जिलिङको राजनीतिक जो स्थिति छ, भौगोलिक छ, पृष्ठभूमि छ, यो भौगोलिक पृष्ठभूमिमा जिएनएलएफ बिना के हुँदैन? मलाई त लाग्छ, तपाईँ मलाई त एकदमै लाग्छ। झन् यो विगतको यो 1 सालमा होइन, इलेक्सन चुनाव पछि जित्यो उद्यो भयो, सबै भयो होइन, मान्छेले सोच्यो जितेर हारेको जस्तो, तर हामी त प्रथा रोक्नु खोजेको नि त। जितेर गाउँ गाउँमा गएर पटेका पड्काएर अरूको घरको अगाडि आँगनतिर नाचेर त्यो त हामीलाई गर्नु इच्छा थिएन नि त। त्यस कारण हारेको जस्तो देखेको थियो, तर किनभने त्यो त हामीले भोग्यो नि त। अरे गाउँ गाउँमा गएर आँगनमा गएर पटेका पड्काएर मातेर के गरेर त्यो भोलिको दिन त्यो घरमा जसले हाम्रो जो गोजा मुमु 2 को थियो, टिएमसी को थियो, अरे उहाँको त एउटा छोरा नभए बाउ मात्रै पोलिटिक्समा हुन्छ, नानीहरूदेखि लिएर बाजे बोजूहरू त हुँदैन। सो हामीले यो प्रथा रोक्नु खोजेको, तर यो चाहिँ हाम्रो विपक्षीले सोच्यो होइन, हाम्रै कतिजना नेतृत्व जो गोजामा अरे यो पार्टी के गर्नु, एउटा के पो विजय जुलुस त मनाउनु नसक्ने भन्ने खाले लान्छना आयो। तर यो त हामी अध्यक्ष हामीले एउटा क्यालकुलेट गरेर पहिलाको प्रथा जो जित्छ उसले चाहिँ अर्काको घर भत्काउँछ कि अर्काको घरमा ढुङ्गा, यो प्रथा रोक्नुको लागि पो हामीले गरेको त। तर यो चाहिँ कमजोरी नसोच्नुहोस्। 2019मा जो चुनाव भएको थियो, उपचुनाव र लोकसभा चुनाव, र त्यसमा जो जित भयो त्यसमा चाहिँ जिएनएलएफ पार्टीको ठुलो हात छ, ठुलो भूमिका छ। यो म भन्दिनँ, हेर्नुहोस्, किनभने हामी घमण्ड गर्नु हुँदैन कि। जब हामीले हाम्रो घमण्ड जिएनएलएफ पार्टी अनि स्वयं नेतृत्वको घमण्ड चाहिँ पैताला मुनि राख्नुपर्छ होइन। तर म यो भन्छु हाम्रो भूमिका कस्तो थियो। हेर्नुहोस्, जिएनएलएफ पार्टी यो गठबन्धनमा नभएको भए स्पष्ट थियो नि त के चाहिँ हुने थियो होइन। राजु बिष्ट आउनु अगाडि यहाँ दिलीप घोष यहाँ हुँदाखेरि होइन, यहाँ कसरी उहाँलाई बाटोतिर अपमान भयो, कसले के गर्नु सक्यो। अन्त भोलिको दिन जिएनएलएफ पार्टी नभए राजु बिष्ट भाइले पनि आएर क्याम्पेनिङ फ्रिली गर्नु सक्थ्यो होला। तपाईँ भन्नुहोस्। हेर्नुहोस्, म घमण्डसँग भन्दिनँ, तर हामीले एउटा के निभाएको छ भन्दाखेरि विमल दाजुको नाम गर्नु पनि उहाँकै काडरहरू बिचराहरूलाई पुलिस प्रशासनको दबाव होस् कि के होस्, तर डर, विमल गुरुङ जिन्दाबाद भन्नु पनि एउटा भित्रबाट डर थियो। तर म स्वयं हो बजार बिचमा उहाँहरूको फ्ल्याग लिएर विमल गुरुङ जिन्दाबाद भन्दाखेरि उहाँहरूको कार्डर्सहरूको पनि एउटा आँट आयो। अनि यो सत्य कुरा हो नि त। सो जिएनएलएफ नभए त्यो त्यसमा नभए उहाँको काडरहरूलाई पनि, उहाँ त थिएन नि त यहाँ नेतृत्व गर्ने। गोजा मुमु 1 को सबजना डराउँछ। गोजामुमो 1 को दार्जिलिङ पहाडमा उनीहरूलाई जुन चाहिँ यो दबाउ छ, प्रशासनको दबाउ छ, उहाँको नेतृत्व गर्ने छैन। उहाँ दाजुलाई माया गरेर बस्ने धेरै छ, म यो भन्दिनँ छैन, तर उहाँहरूलाई पनि एउटा आँट दिने चाहिँ एउटा जिएनएलएफ को भूमिका चाहिँ यो स्पष्ट हो नि त। अच्छा भाइ, यो त कसले पनि डिनाइ गर्नु सक्दैन। विमल दाजुले पनि सोचेर गयो भने यो डिनाइ गर्नु सक्दैन। अजय भाइहरूले होइन, जिएनएलएफ पार्टीले, मोहन घिसिङले होइन, उहाँहरूको नेतृत्व नहुने पार्टीलाई पनि एउटा नयाँ जोस होइन, एउटा एकता, यो त विपक्षीलाई स्पष्ट थाहा छ। विपक्षीले के भन्छ, तपाईँहरू यो नभएको भए हामीले पेल्थ्यौँ भन्ने पनि हामीलाई कुरा गर्छ, कुरा बुझ्नु भयो। यो त स्पष्ट हो नि त। तर ठिकै छ, हेर्नुहोस्, यो म के भन्दिनँ, किनभने यो गठबन्धन थियो होइन। जिएनएलएफ पार्टीको भूमिका एउटा थियो, जिएनएलएफ पार्टीको एउटा भूमिका थियो। तर यो भूमिकाले गर्दाखेरि शत्रुलाई पनि माफ गरेर जातिको निम्ति होइन हामी एक हुनुपर्छ भनेर, अनि यो सानो लानु हुँदैन। यहाँ पहिला जे भयो भयो, अनि होइन चोट पुगेको थियो। एउटा एउटा जवान छोराको आमाको लास नलग्यो भने त त्यो जवान छोराको कति चाहिँ रिस थियो होला। त्यो सबै पन्छाएर हामी अगाडि आएको नि त। यो ठुलो कुरा हो है, यो सानो कुरा होइन। सिपिएम पार्टी पनि गठबन्धनमा थियो, एबिजिएल पनि, तर उहाँहरूले त के त्यस्तो खाले माफ त दिनु परेन नि त यो गठबन्धनमा आउनु। सो हामीले यो आएर यो गठबन्धनमा हामीले यो माफ दिएर हाम्रो भूमिका एउटा क्याम्पेनदेखि लिएर हामी गाउँ गाउँदेखि लिएर बुथदेखि लिएर यो हाम्रो भूमिका छ। तर यो भूमिका हाम्रो नथिङ कम्पेयर टु जुन चाहिँ जनताले यो एकतामा आशिष दियो नि, जनताको चाहिँ माने आम जनता जो चाहिँ पोलिटिक्ससँग फेडअप, उहाँहरूलाई चाहिँ उहाँको जुन चाहिँ उकुस मुकुस भइरहेको थियो नि भित्र, त्यो चाहिँ हामीले एउटा भाँडा दिनु सक्यो एकतामा। अनि यो डल्लै पोख्यो, किनभने हेर्नुहोस् यस्तो ऐतिहासिक जित
सुभाष घिसिङ ज्यू हुँदाखेरि पनि कहिले भएको थिएन। अच्छा। विमल गुरुङ जग विमल दाजुको पालोमा पनि यस्तो खाले ऐतिहासिक रिजल्ट भएको थिएन। किन चाहिँ भयो? यो हाम्रो गोर्खा एकता। अच्छा। उहाँ चाहिँ माने हजुर यो पालि हामी जितेर आम आदमी, आम जनता, साधारण भन्छु नि म, साइलेन्ट मेजोरिटी भनिरहन्छु, किनभने सबसे इम्पोर्टेन्ट उहाँहरू हो। उहाँहरूले के भन्यो भन्दाखेरि हामीलाई यस्तो खुसी लाग्यो। दिनु के थिएन हामीले, एउटा एमपी र एमएलए भएर हामीले भोलिको दिन काम दिनु सक्दैन, किन लोकल एडमिनिस्ट्रेसन हाम्रो। तर उहाँहरूलाई जुन चाहिँ खुसी भयो नि, माने एउटा दसैँ आएको जस्तो कि एउटा उहाँहरूको एउटा छोरा परिवारमा जन्मेको जतिको खुसी उहाँहरूलाई सबैजनालाई लाग्यो। अनि यो आजसम्म यो कायम चाहिँ, अच्छा, यो आजसम्म नसोच्नुहोस् कि भोलिको दिन टिएमसी होइन गोजा मुमु 2 उहाँले जति नै गर्यो, सुनकै हात्ती लायो भने पनि मान्छेको भित्र जुन चाहिँ छ नि, जुन चाहिँ एउटा हामीलाई धोका दियो भन्ने एउटा ब्रास छ नि होइन। यो इतिहासमा हेऱ्यो भने सिपिएमको 1986मा होइन जब गोर्खाल्यान्ड अपोज गर्यो, जहाँ सिपिएम को सरकार थियो, हाम्रो धेरै शहीद भयो। आजसम्म मान्छेहरूले त्यो मनमा राखिरहेको, मैले सिपिएम दाजुभाइहरूलाई नराम्रो भनेको होइन, एकदमै म राम्रो रिलेसनसिपमा छु होइन। तर आजसम्म आम जनताले सिपिएमलाई त्यस्तो खाले स्तर दिएको छैन। टिएमसी र जिटिए 2लाई पनि त्यो दिन्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ भित्र आत्मामा लाग्छ कि जनताले यो कहिले पनि उहाँहरूलाई चाहिँ त्यो स्तरमा फेरि ल्याउँदैन भन्ने। अनि हामी निश्चय जित हुन्छौँ, तर यो एकता कायम राख्नुपर्छ। त्यसको लागि एकता कायम राख्नुको लागि चाहिँ हामीले होइन आफ्नो आफ्नो सोच विचार छ नि होइन। हामी त धेरै डिफ्रेन्ट आइडियोलोजीको पार्टीहरू हो होइन। तर हामीलाई एउटा सूत्रले चाहिँ एक बनाएको छ। त्यो सूत्र चाहिँ के हो भन्दाखेरि हाम्रो चाहना, हाम्रो गोर्खाल्यान्ड सेपरेट स्टेट, हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन। गोर्खाल्यान्ड आजको दिनमा गोर्खाल्यान्ड ल्याऊ विपक्षीले भन्छ नि, उहाँ त्यो किन भनेको भन्दाखेरि उहाँहरूले होइन एउटा उहाँहरूको एउटा त्यो पोलिटिकल एउटा हामीमाथि एउटा त्यो मात्रै गरेको। तर जुनै सोल्युसन जुन चाहिँ हामीलाई गोर्खाल्यान्ड छेउमा ल्याउँछ होइन, गोर्खाल्यान्डको छेउमा ल्याउँछ, त्यो हामीले स्वीकार गर्नै पर्छ, किनभने गोर्खाल्यान्ड छेउमा। सो उहाँहरूले गोर्खाल्यान्ड ल्याऊ जिटिए जस्तो थोत्रे व्यवस्थामा बसेर त्यो त मान्छे आजको दिनमा उल्लु छैन होइन, उल्लु बनाविङ भन्छ नि, आज सक्दैन। अनुभव भर्खरै मात्र हाम्रो गोर्खा एकता जो छ त्यसमा चर्किनु सक्छ नि। यदि त्यो भएको खण्डमा तपाईँहरूको यो आउने विधानसभा चुनावमा जेएनएलएफले पहाडको 3वटा सिटमा आफ्नो उम्मेदवार दिने त? हेर्नुहोस् जब हामीलाई त्यो भित्रबाट जुन चाहिँ हामीलाई एकता कायम राख्ने एउटा हाम्रो एउटा लक्ष्य छ, हाम्रै श्री सुभाष घिसिङको जुन चाहिँ एउटा भिजनरी स्टेटमेन्ट थियो होइन, पार्टीभन्दा जाति ठुलो भन्ने यो जुन चाहिँ मन्त्रले हामीले सबैजनालाई एकत्रित गर्नु सक्यो होइन। यो टुट्यो भने हामीलाई त्यो माने हामीलाई यो चाहँदैनौँ। तर एट द सेम टाइम आजको जिएनएलएफ होइन हामीलाई यस्तै खाले हेलचेक्रा गर्यो भने होइन, यस्तै खाले एउटा हामीले यो नेतृत्व भन्दैछ नि, कलेक्टिभ लिडरसिप भन्दैछ नि, हामीलाई इक्वल पार्टनर्स लोगेन भने भोलिको दिन जिएनएलएफ एक्लै उठ्नु पनि हामी कन्फिडेन्ट छौँ होइन। दार्जिलिङमा त हामी कन्फिडेन्ट छौँ किनभने जनताको जुन चाहिँ माया छ। कालिम्पोङमा पनि हामी कन्फिडेन्ट छौँ। अध्यक्ष हामी होइन, अजय एडवर्ड्स अध्यक्ष को हाम्रो ठुला ठालाहरू कालिम्पोङमै 2 महिना होइन क्याम्प राखेर गाउँ गएर घर गएर हामीले जस्तो दार्जिलिङमा बुझाउनु सक्षम भएको छ जस्तो लाग्छ। हामीले कालिम्पोङ, खरसाङ, मिरिक, खरसाङ त हाम्रो राम्रो छ, मिरिक पनि हाम्रो राम्रो छ। हेर्नुहोस् हाम्रो सबै जग्गा हामीलाई माया गर्ने बस्ने एकदमै धेरै छ, किनभने श्री सुभाष घिसिङले काम गरेकै छ। जग्गामा कालिम्पोङको कहिले नपुग्ने जग्गामा पनि छ। तर जस्ट हाम्रो कतिवटामा चाहिँ अलिकति कमजोर किन देखिन्छ भन्दाखेरि हाम्रो नेतृत्वहरू छ नि। अब पहिला त नेतृत्व पाउँथेन यो पार्टीमा
जिएनएलएफमा नेतृत्वै पाउँथेन, डर थियो होइन। सो अहिले चाहिँ के हुँदैछ भने उल्टा हुँदैछ, नेतृत्व गर्नेहरू जग्गा जग्गामा तोइछाड मोइछाड हुँदैछ नि त, कुरा बुझ्नु भएन, जग्गा जग्गामा, म सबैतिर भन्दिनँ, जग्गा जग्गामा। अनि यसले गर्दाखेरि चाहिँ काडरहरू अब कोसिका जाने, तर यो 1-2 महिनाको काम मात्रै हो। हामी एकलकटे नहौँ होइन, हामीले लास्टसम्म पनि 100% सफा हृदय ल्याएर होइन, सफा मन हाम्रो जातिको निम्ति लाएर चाहिँ हामीले यो एकता चाहिँ कायम राख्ने पर्ने चाहिँ राम्रो हो। तर यो टाइममा होइन, यो सेकेन्ड टाइम हो, किनभने हाम्रो लोप्साङ जो चाहिँ हाम्रो लोप्साङ सर हुनुहुन्छ होइन, गोजामुमु 1 को वर्किङ प्रेसिडेन्टले, उहाँले पनि एउटा टेलिफोन कन्भर्सेसनमा के भनेको थियो, त्यसमा बिपी बजगाई दाजु थियो, हाम्रो स्टेयरिङ कमिटी मिटिङ हुँदाखेरि उहाँले माफी माग्यो, बिपी बजगाईज्यूले माफी माग्यो डाक्टर माने लोप्साङ सरको जुन चाहिँ बयान फोनमा गरेको थियो, फोनमै फेरि हो होइन। त्यति बेलामा यो पालि हामीले त्यो खाले जुन चाहिँ बिपी बजगाईले ओपनली हामीलाई भन्यो नि, माफ गरिदिनुहोस् यस्तो भयो, त्यो खाले आजसम्म चाहिँ यो जुन चाहिँ डाक्टर बिनु सुन्दासको चाहिँ हामीले सुन्नु पाएको छैन। सो यो पटक पटक क्या होचाउने गर्नु हुँदैन। माफी माग्नु भनेको होइन, रोशन गिरी दाजुले माफी माग्नु भनेको होइन। हेर्नुहोस्, बिनु सुन्दासले जे गर्यो उसले त्यसमा स्पष्टीकरण दिनु खोज्यो, उ त्यो गर्नु छ। काडरहरू आजको दिनमा उहाँसँग असन्तोष छ अनि पोस्टर हाल्दैछ, कराउँदैछ, कहाँ कहाँ जग्गामा उठ्यो हुँदैछ। यसमा कसले दिनुपर्छ भन्दा पार्टीले जसले चाहिँ प्रेस रिलिज दिएको थियो, हामी नेतृत्वबाट, म काडर बेसबाट बोलेको होइन, नेतृत्व गर्नेहरू हामी चाहिँ कहाँबाट बोल्दैछौँ भन्दाखेरि चाहिँ होइन, बिनु सुन्दास लु ठिकै छ, उसले भन्यो उठ्यो भयो, उसले पछि स्पष्टीकरण दियो। तर जुन चाहिँ प्रेस रिलिज, एउटा अफिसियल प्रेस रिलिज आएको थियो जसमा कि ट्राइपार्टाइट मिटिङ पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ 3 पार्टी मात्रै बनाउँछ, यसलाई चाहिँ संशोधन गरेर पार्टीले चाहिँ होइन एउटा प्रेस रिलिज, किनभने प्रेस रिलिज भनेको एउटा महत्त्वपूर्ण चिज, इम्पोर्टेन्ट हो। एउटा पार्टीले प्रेस रिलिज दिँदाखेरि, हाम्रो अध्यक्षले प्रेस रिलिज दिँदाखेरि सेन्ट्रल कमिटीमा सबैमा घुमाएर त्यहाँ वर्डिङ हेरेर इम्पोर्टेन्ट कुरा हो नि त। सो यो प्रेस रिलिज चाहिँ उहाँहरूले यो जुन चाहिँ यो प्रेस रिलिज गल्ती भयो भनेर एउटा त्यो भनेर भन्यो फाइन। अजय एडवर्ड जो छ, अजय एडवर्डले जनसेवाको जो काम गर्दैछ अनि थुप्रो काम गर्दैछ, अनि जनतालाई राहत दिने, जनतालाई सहयोग पुर्याउने, बिमारीलाई दबाई दिने, गरिबलाई छाना दिने जो काम गर्दैछ, यो स्थितिलाई हेरेर आउने विधानसभा चुनावमा चाहिँ अजय एडवर्ड सुइटेबल छ भन्ने एउटा चर्चा पनि छ। हजुर, त्यसको लागि तपाईँ कतिको तयारी? होइन, त्यो चर्चा मैले धेरै सुन्नु पनि पाएँ होइन, तर म मेरो अब सत्य त बोल्नुपर्छ, किनभने म झुटा भन्नु हुँदैन होइन। मेरो पार्टीको कतिजना अब काडरहरू पनि यसमा मसँग अलिकति मन पो दुखाउला होइन, तर म भन्नु चाहन्छु कि म एमएलएको सिट को लागि म इन्ट्रेस्टेड छुइनँ। तपाईँ नै हुनुपर्छ भनेको खण्डमा के गर्नु? हेर्नुहोस्, अब पार्टीको दबाब छ, पार्टीको उद्यो छ भन्दाखेरि मेरो चाहिँ म स्पष्ट म आज भन्नु चाहन्छु, पहिला पनि भनेको, एमएलए भएर आज जुन चाहिँ मैले जुन चाहिँ काम गर्दैछु, जुन चाहिँ सेवा पुर्याउँदैछु, यसमा चाहिँ के एडभान्टेज छ भन्दाखेरि होइन, आफ्नो जुन चाहिँ परिवारको आफ्नो खटेको यो जुन चाहिँ अलिकति सेभिङ्सले हामीले यति काम गर्नु सक्दैछ, यसमा मैले कति चाहिँ सब्यासी पाउँदैछु, कुरा बुझ्नु भएन? किन चाहिँ पाउँदैछु? किनभने मेरो आफ्नो हो नि त, कुरा बुझ्नु भएन? सो धेरै जग्गामा म पुग्नु सकेको छुइनँ, म अहिलेसम्म उहाँहरूले पनि बुझिरहेछ, उहाँहरूले त्यत्रो गर्दैछ, उहाँहरूलाई दुःख नदिउँ, जहाँ पुग्दैछु उहाँहरू त धन्यवादी खुसी नै छ। अब भोलिको दिन हेर्नुहोस् है, एमएलए होइन, जस्तै हाम्रो निरज जिम्बा एमएलए, आजको दिन उहाँलाई गभर्मेन्टको उसको जुन चाहिँ एमएलए फन्ड पनि थप छ होइन, उहाँलाई सरकार, बङ्गाल सरकारले त्यस्तो खाले के दिएको छैन, अलिकति त्यो टार्पोलिन दियो होइन, त्यति मात्रै दियो होइन। तर जे गर्दैछ आफ्नो गोजी, आफ्नो क्षमता, साथीभाइहरू मागेर त्यस्तो काम गर्दैछ, तर उहाँलाई मान्छे कतिवटा जग्गामा पुग्नु सक्दैन, असन्तोष माने डिससेटिस्फाइड हुन्छ, किनभने भोट हालेको नि त। अनि भोलिको दिन होइन, म निरज भाइलाई माया लाग्छ, किनभने उहाँले गर्नु खोज्दैछ आफ्नो बलबुद्धामा, तर कतिवटा जग्गामा जानु सक्दैन, रिसाउँछ होइन। अनि भोलिको दिन म 100 ताले आज जे गरेँ मैले
माने 100 ताल अझै ज्यादा गर्यो नि तर म एमएलए हैन हैन मैले सबलाई खुसी राख्न सक्दैन। जस्तो आज मेरो सानो बलबुद्धाले हैन मैले जनतालाई एउटा सेवा पुर्याउँदैछु हैन भोलि म इलेक्टेड रिप्रेजेन्टेटिभ भएर त्यो पनि एमएलए हैन कति चाहिँ मैले काम गर्नु सक्छु होला। मेरो वाइफ नम्रता र म यसमा डिसाइड गरेको छ दैट एमएलए इलेक्सन वी विल नट कन्टेस्ट, वी डोन्ट वान्ट टु। कुरा बुझ्नु भएन किनभने आजको दिनमा मैले जे गर्दैछु हैन मलाई एकदमै आनन्द लागिरहेछ, म खुसी लागिरहेको छ अनि यसमा मलाई धेरैले माया पनि हैन। मैले तपाईलाई जान्नु चाहेको पार्टीले नि तपाईलाई खडा गर्नु भयो भने तपाईलाई त्यो पार्टीको निर्देशलाई पनि तपाईले एक्सेप्ट गर्नुहुन्न भन्नुपर्छ। आजसम्म चाहिँ म मोहन मेरो अध्यक्ष अनि मेरो साथी पनि हो, उहाँले पनि भन्यो भने मलाई चाहिँ इन्ट्रेस्टेड छैन आजसम्म चाहिँ इन्ट्रेस्ट छैन। तर अघि मात्र तपाईले भन्नुभयो पहाडमा हामी क्यान्डिडेट दिन पनि सक्छौँ जो तपाईले भन्नुभयो यदि तपाईले क्यान्डिडेट दिएको खण्डमा तपाईहरुको चुनावी मुद्दा के हुन सक्ला? चुनावी मुद्दा अब अहिले हेर्नुहोस् हाम्रो चुनावी मुद्दा त त्यही हो हैन अहिलेसम्म चाहिँ किनभने हामी गठबन्धनमै छौँ हैन। यो जति एउटा छोडेको जातिहरूलाई ट्राइबल स्टेटस बनाउने त्यो हो अनि एउटा पर्मनेन्ट पोलिटिकल सोल्युसन आजको दिनमा हामी गठबन्धनमा हामी त्यही हो। अब भोलिको दिनमा आजको दिनमा हामीले स्पेकुलेट गरेर यो गठबन्धन तोडिन्छ अब गठबन्धन तोडेर हामी आफ्नै खुट्टामा आउनु पर्यो भने त त्यति बेला त अर्कै रणनीति हो। तर आजको दिन हैन सबै चिज राम्रो हुँदैछ जस्तो लाग्छ मलाई। अलिकति यो बयानबाजी तोइ छर मोइ छर हैन हामी बाउ अरू नानी यो खाली बयानबाजीले चाहिँ यो तोड्नु सक्छ। तर अपार्ट फ्रम द्याट राजु भाइले पनि काम नगरेको भनेको होइन यो पर्मनेन्ट पोलिटिकल सोल्युसन 11 जात गोष्ठीमा उहाँले पनि काम गर्दैछ, ज्यादा भाग छैन उहाँको होइन। तर हाम्रो काम हो राजु भाइ पनि हामीसँग मन दुखाउँछ होला कतिवटा चिजमा। तर हामी आज यो गठबन्धनमा चाहिँ एउटा जनताको हितको लागि चाहिँ एउटा प्रेसर पोइन्ट एउटा दिइरहने दबाउ दिइरहने जस्तै अब हामीले भन्छ ट्राइपार्टाइट मिटिङमा सबै घटक दल हुनै पर्छ। अब यो खाले प्रेसर दिने चाहिँ एउटा हुनु पर्यो नि त। जीएमसीसीमा त्यो खाले थिएन होला, विरोध आवाज थियो, यो सबै गठबन्धनलाई दबाउ दिने काम मात्रै हो। मदन तामाङज्यूले भन्थे नि हाम्रो काम के हो जहाँ चाहिँ बाटो अलिकति बिग्रेर जाँदैछ हामीले चाहिँ सतर्कता चाहिँ दिनु पर्यो नि त। कुरा बुझ्नु भएन। अनि यो त अन्त उल्टा बाटो भइगयो नि, सबैलाई एक उद्देश्यमा लगाएको उहाँहरूको त्यो प्रेस रिलिजमा हामी 3 जनालाई मात्र बोलाएको छ तिमीलाई बोलाएको छैन भन्दै यो त उल्टा बाटो भइगयो नि त। सो भेदभाव नीति चाहिँ हुनु भएन। अब एकदमै क्लियर माइन्ड हैन एउटा क्लियर माइन्ड सफा मन हैन अरू आफ्नो पोलिटिकल एक्टिभिटिज गर्नुपर्छ। तपाईहरुले अझै मिनिस्टरहरूलाई भेट्नुहोस्, डल्लै क्याबिनेटलाई भेट्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नुहोस्, प्रेसिडेन्टलाई भेट्नुहोस्, द्याट इज नो प्रब्लम। तर जब हाम्रो जातिको कुराको ट्राइपार्टाइट मिटिङ आउँछ, पर्मनेन्ट पोलिटिकल सोल्युसनको आउँछ, 11 जात गोष्ठीको आउँछ, त्यति बेला चाहिँ जसले हामीलाई सघाउ पुर्याएको छ यो 2019 मा विगतको म पहिलाको जसवन्त सिंहको र आलुवालियाको टाइम भन्दैन त्यति बेला हामी थिएनौँ तर आज त हामी छौँ। अनि यति बेला चाहिँ हाम्रो विश्वासघात जनताको विश्वासघात चाहिँ गर्नु हुँदैन कुनै पार्टीले। यदि भेदभाव भएको खण्डमा चाहिँ गठबन्धन 100% आजको दिनमा हाम्रो कुनै कम्पल्सन छैन गठबन्धनमै बसेर नै के पो लात खाँदै सहेर बस्नु हो। डिएलएफको कुनै कम्पल्सन छैन, कुनै कम्पल्सन। तर हाम्रो इच्छा हो जनताको निम्ति जातिको निम्ति यो पालि चाहिँ फत्तै हुनुपर्छ भनेर मात्रै हो। तर हामीलाई यसरी होचाएर हामीलाई यस्तो यो खाले पार्टनरसिप कसलाई मनपर्छ यो खाले पार्टनरसिप अरे लायन सेयर भन्छ नि, लायन सेयर चाहिँ मेरो 70% मेरो 30% चाहिँ लु तिम्रो 6 जना छ त्यो खाले एटिट्युड इज नट राइट। बिकज हियर हामी के को लागि गर्दैछ भन्दाखेरि जनताको जुन चाहिँ यो अड्किरहेको हाम्रो माग छ यसको लागि। अनि यसको लिडरसिप गोर्खाल्यान्डको लिडरसिप म फेरि भन्छु मदन तामाङले भन्थे नि एकजना पार्टी एकजना व्यक्तिको चाहिँ होइन, बाउ गोर्खाल्यान्डको बाउ एकजना व्यक्ति एकजना होइन। आजको दिनमा कलेक्टिभ लिडरसिपमा बिलिभ गर्नै पर्छ, उपाय छैन।
उपाय छैन। अनि यो सोच विचार चाहिँ अगाडि राखेर गऱ्यो भने यसमा कुनै प्रब्लम हुँदैन। जो चाहिँ उहाँहरूले प्रमिस गरेको छ यो चाहिँ अझै 2-3 महिनामा यो पहल देखेन, मिटिङ देखेन भने म एमएलए सिटबाट रिजाइन गर्छु। बिजेपीबाट रिजाइन होइन है, बिजेपीबाट त त्यो त अन्डरस्टुड हो, त्यो त रिजाइन भयो। तर एमएलए सिटबाट पनि रिजाइन गर्छु भनेको छ। किनभने एउटा के हो भन्दाखेरि हाम्रो पार्टी त सिट भोगी होइन नि त, होइन। हाम्रो पार्टी जनताको माझमा जाँदाखेरि हामीले के भनेको थियो, यो पालि हामीले स्थायी राजनीतिक समाधान यो 11 जात गोष्ठी गर्छ भनेर भनेको थियो नि त। अन्त भोलिको दिनमा हाम्रो पार्टनरहरूले के पनि गर्दैन अरे, आश्वासन मात्रै दियो अरे। अनि भोलि हामी फेरि कसरी चाहिँ जनता माझमा गएर चाहिँ यो पालि चाहिँ आश्वासन दिएको छ 21 इलेक्सन तुर्ने बित्तिकै यस्तो हुन्छ भनेर भन्नु सक्दैन। सो निरजले अब यसमा पनि धेरैले षड्यन्त्र भन्छ। अब निरज त्यो के काम नलाग्ने एमएलए अहिले त्यो रिजाइन गर्यो, तर एटलिस्ट एउटा स्टेटमेन्ट हुन्छ नि त। तपाईँहरूले बुझ्नुपर्छ बिजेपीको आजको दिन होइन, बिजेपी आज बेङ्गलमा एउटा सत्ताधारी पार्टी भएर यो 2021 को चुनावमा आउनु उहाँहरूको इच्छा छ। तर त्यो मध्ये एकजना एमएलए जो चाहिँ उहाँहरूको अहिले स्ट्यान्डिङ एमएलए निक्लेर चाहिँ होइन बिजेपीले के पनि नगर्ने रहेछ हामीलाई त झुक्कायो भन्दाखेरि उहाँहरूको एउटा इलेक्सन इयरमा त असर पर्छ नि त। यो पार्टीले वेलकम गर्छ। जिएनएफ पार्टीले निरज जिम्बाको जुन चाहिँ स्टेटमेन्ट थियो, हामी उहाँसँग अहिलेदेखि होइन पहिलादेखि नै कुरा गर्थ्यौँ कि पार्टी र जातिको निम्ति भाइले यो गर्नु पर्दाखेरि के तपाईँ राजी छ भन्दा उहाँले पहिल्यैदेखि भन्थ्यो गिभ मी 2 मिनट्स, मलाई 2 मिनट दियो, वी विल डु इट।